टाइम अहिले 8:30 जति भइरहेको छ। आज चाहिँ एकदमै म आफै बिरामी जस्तो भएको छु, किनकि रातिको 12 बजेदेखि राम्रोसँग सुतेको छैन। सुत्ने बेलासम्म आलियालाई एकदमै ठिक थियो, होइन, मजाले सुतेको थियो। रातिको 12 बजेपछि 12:30 बजेतिर एकदमै के त्यो उसको शरीरको हिटले गर्दा मलाई पनि एकदमै धेरै तातो आइरहेको थियो, अनि उसको शरीरहरू चेक गर्दा त पुरा उसलाई फिभर आइरहेको रहेछ। त्यो पनि अब फिभर हो कि उसलाई गर्मी भएर तातो भएको हो कि भनेर मैले थर्मोमिटर लिएर चेक गर्दाखेरि फेरि उसलाई 100 फिभर, ठ्याक्कै 100 फिभर आएको रहेछ। अनि त्यसपछिदेखि ऊ पनि गरेर रातभरि त्यसरी नै बित्यो। 5 बजे हस्बेन्ड उठ्नु भइसकेपछि फेरि आजकल चाहिँ 1 दिन भयो म पनि हस्बेन्डसँग 5 बजेतिर नै उठ्छु, किनकि उहाँलाई चियाहरू बनाएर दिनुपर्ने हुन्छ। त्यो चिसो उहाँको अझै गएको छैन, कफहरू गएको छैन, फिभर चाहिँ उहाँलाई अहिले अलिअलि गएको छ। अनि त्यो मसाला टी हुन्छ नि, सबै मसालाहरू मिक्स गरेर, अदुवाहरू मिक्स गरेर उहाँलाई मैले चिया पठाउने गरेको, चिया प्लस ब्रेड जे छ घरमा, अलिकति उहाँलाई खानालाई पनि सजिलो हुने। अनि त्यो बनाउनुको लागि म 2 दिन भयो अलिकति छिटो 5 बजे नै उठ्थेँ। अनि आज चाहिँ फेरि 5 बजे नै आलियालाई उठाएर, बिचरा उसलाई त्यो एकदमै घाँटीमा दुखेर होला रुई पनि राखेको थियो, झन् त रुइसकेपछि झन् त्यो कफ एकदमै धेरै उभएर आउँछ नि त। अनि स्कुल जानु पर्दैन, आज रुनु पर्दैन, दबाई खाने अनि सुत्ने ल भनेर भनेपछि, अनि सुत्दिनँ भनेर भन्यो, सुत्दिनँ अरे, उसको त्यो कालो ब्ल्याकबोर्ड छ नि त, त्यसैमा लेखेर बस्छु भन्यो। अनिखेर 1-2 पिस रस्क र यो चाहिँ उसको बाबाको लागि बनाएको थियो मसाला टी, त्यसैमा चोपेर, अनिखेर उसको त्यो सिटामोल त्यो सिरप एडोल पनि खुवाइदिएँ, अनिखेर त्यो कफको दबाई पनि उसलाई मैले खुवाइदिएँ। उसलाई कम्प्लिटली ठिक भइसकेको थियो कि, ठिक भइसकेको थियो। फेरि अब स्कुल जान थालिसक्यो, अनिखेर अब अरू बच्चाहरूलाई पनि, अहिले सबै बच्चाहरूलाई यस्तै थियो, भाइरल फिभर भइरहेछ, कोल्ड कफ फिभर त्यस्तो भयो, सबै बच्चाहरूलाई भइरहेछ। अनि फेरि अरू कसैलाई फेरि थियो कि फेरि सर्यो कि के हो त्यो त केही थाहा भएन क्या। राति अब एकदम मजाले सुतेको बच्चा केही थिएन, रातिसम्म मजाले खाना खाएर सुतेको बच्चा एकैचोटि 12:30 बजेदेखि एकदमै हाई फिभर आएर अहिले सुतिरहेको छ। ज्वरो चाहिँ अलिकति कम भएको हो कि, ऊ उठिसकेपछि म फेरि चेक गर्छु। र म चाहिँ आफ्नो ब्रेकफास्ट सेम त्यही ब्रेड र बनाना, अलिकति यो ब्ल्याक टी मसालावाला टी बनाएर खाँदैछु। मलाई पनि एकदमै धेरै डर लाग्छ, किनकि मलाई पनि त्यो चिसो मौसमतिर त्यो घाँटी एकदमै खसखस हुने प्रब्लम एकदमै छ क्या। पहिला आलिया 2-3 महिनाको पेटमा हुने बेलामा मलाई त्यो एकदमै त्यस्तै त्यो घाँटीमा एलर्जी हुने, खसखस हुने, राति भइसकेपछि एकदमै धेरै बढ्छ नि त त्यो। अनि त्यही भएर पनि एकदमै धेरै कन्ट्रोल गरेर चाहिँ चिसो भने चाहिँ केही खाएको छुइनँ। अनि गरम मसला भएको चियाहरू जिन्जरहरू मिक्स गरेर खाइरहेको छु। अनि मलाई पनि एकदमै ह्याङ भइरहेको छ क्या, त्यो निन्द्रै नपुगेर। फेरि त्यो एकचोटि उठिसकेपछि त्यो निन्द्रै लाग्दैन क्या, रातभरि उठ्दै उसलाई चेक गर्दै सुत्दै। अनि 1 बजेतिर चाहिँ अब 1:30 बजेतिर चाहिँ हस्बेन्ड पनि सुतिराख्नु भएको थियो, अनि उठाएर आलियालाई त एकदमै फिभर आएको रहेछ भनेर उठाएँ। उठाउँ कि नउठाउँ भइरहेको थियो, फेरि त्यो दबाई खुवाइदिउँ कि जस्तो पनि लागेको थियो, फेरि भोको पेटमा खुवाउनु हुँदैन होला भनेर, पछि फेरि केही रियाक्सन गऱ्यो भने भनेर नि उहाँलाई उठाएर अनि सोधेँ एकचोटि, यो जुन उसको एडोल थियो प्यारासिटामोल त्यो खुवाइदियो भने के होला भनेर। उहाँले खुवाउनु पर्दैन, 5 बजेतिर उठाएर एउटा केही खानेकुरा खुवाएर मात्रै खुवाऊ भनेर भन्नुभयो। अनि त्यसपछि फेरि आफूलाई त निन्द्रै लागेन क्या, एकदमै धेरै उसको त्यो शरीर तातो भएको देख्दाखेरि नि उसलाई कति ऊ भइरहेको होला भन्ने जस्तो फिल हुने कि, घाँटी पनि घर गरिरहेछ। अनि त्यति साह्रो ऊ गर्दैन क्या, एकदमै निन्द्रामै थियो ऊ चाहिँ, ऊ निन्द्रामै थियो। अनि मैले त्यो टेम्परेचर चेक गर्दाखेरि 100 आइसकेपछि एकदमै धेरै टेन्सन भयो। सो आज चाहिँ उसको स्कुलमा प्रोग्राम पनि थियो, अनि राति सबै युनिफर्महरू पनि ठिक्क पारेर व्हाइट सर्ट र ब्ल्याक प्यान्ट लगाएर पठाउनु भनेको भन्नुभएको रहेछ म्यामले। अनि त्यो सबै रेडी गरेर पनि राखेको, उठेर आइसक्यो क बिचरा बिरामी भएदेखि पुरै नसुताल अझै छ फिभर बाबा, अहिले अलिकति कम भएको छ। हिजो राति बिचरा टिकटक बनाएर डान्स गरेर सुत्या बच्चा त,
र यहाँ आलियाको लागि मैले तातो पानी यो स्टिम उसलाई गराउनको लागि उसलाई त्यति साह्रो स्टिम लिन त आउँदैन, त्यही पनि अब अलिकति ब्ल्याङ्केटले ढाकेर उसलाई म स्टिम यहाँ गराउँदैछु। एकदम थोरै मैले यहाँ बेग्स पनि एड गरेको किनकि उसको नाक पनि बेला बेलामा बन्द भइबस्छ, त्यही भएर त्यसलाई पनि अलिकति खोल्नको लागि हेल्प गर्छ। एकदम 2 मिनटभन्दा बढी बस्न सक्दैन किनकि एकदमै ऊ हुन्छ नि त, गाह्रो हुन्छ, झन् त्यही माथि बेग्स लगाएपछि उसले अब आँखा बेला बेलामा खोलिरहन्छ अनि आँखा पिरो भयो भनेर 2 मिनटभन्दा बढी उसले गर्न मानेन, तर यसले गर्दा पनि धेरै हेल्प हुन्छ। र अहिले चाहिँ यो क्लाइमेटमा चाहिँ अब एउटा स्टिमर चाहिँ जसरी नै ल्याउनु पर्ला किनकि घरमा अहिले सबैलाई एउटै ऊ भइरहेछ, नाक बन्द हुने, घाँटी खसखस हुने, सबैलाई त्यही नै भइरहेछ। सो बच्चा बिरामी हुँदाखेरि हुन्छ नि आफूलाई पनि एकदमै मुड खराब हुन्छ कि अब भोलि लक्ष्मी पूजाको दिन थियो, प्रिपरेसनहरू केही पनि गरेको छैन, अब के गर्छु भनेर सोचेको थिएँ तर अचानक आलिया बिराम भएर हेरौँ अब भोलिको दिनमा चाहिँ म के गर्छु, त त्यति साह्रो सोचेको जस्तो त मैले गर्न पाउँदिनँ होला भोलि। सो यहाँ आलियाको लागि र मेरो लागि चाहिँ मैले यहाँ मुङ दाल लिएको छु, यो बिरामी हुँदाखेरि पनि खानुहुने, अनि यो सानो खालको प्याज, यसको चाहिँ म जाउलो हुन्छु नि जाउलो बनाउँदैछु। चामल चाहिँ मैले यहाँ भिजाएर राखेको छु, यो चाहिँ मैले यो कनिका चामल हुन्छ नि खैरो खालको, अलिकति डाइजेस्ट गर्नुलाई पनि सजिलो हुन्छ। सो यो भिजाएर राखेको छु, यही चामल युज गर्छु, अर्को सेतो चामल युज गर्दिनँ। मुङको दाल र प्याज मैले जुन लगाएको थिएँ त्यो चाहिँ राम्रोसँग यहाँ पाकिसकेको छ, र जिन्जर गार्लिकको पेस्टलाई पनि मैले यहाँ लगाएको थिएँ, र दाल राम्रोसँग पाकिसकेपछि यहाँ मैले यो जुन कनिका चामल थियो खैरो त्यो चामललाई यहाँ लगाएको छु, र यसलाई पाक्न धेरै टाइम लाग्दैन, 10 मिनटदेखि लिएर 15 मिनटसम्म चाहिँ यो एकदम राम्रोसँग पाक्छ। र राइस एड गरिसकेपछि यसलाई म 15 मिनटसम्म ढाकेर राखिदिन्छु। एकदमै लास्टमा यो भुटेको जिरा छ, मैले भुटेर यसलाई पिसेको छु, यसलाई मैले एड गर्छु, यसले गर्दा जाउलो अलिकति फिका फिका जस्तो टेस्ट हुँदैन किनकि अलिकति टेस्ट भएन भने आलियाले खान मान्दैन। धनियाँ चाहिँ मैले यहाँ एड गरेको छुइनँ, यो रोस्टेड जिरा मात्रै यहाँ एड गरेको छु, र एकदमै सिम्पल तर खानालाई एकदमै धेरै मिठो हुन्छ। मेन त यो जुन कनिका चामल युज गरेको छु, यो कनिका चामलले गर्दा पनि यो जाउलोको टेस्ट एकदमै धेरै मिठो हुन्छ। एकदमै लास्टमा अप्सनल यो तोरीको तेल मैले लिएको छु, तोरीको तेलमा अलिकति यो मस्टर्ड सिड्सलाई तोरीको गेडालाई फुराएर यो जुन सानो खालको प्याज थियो सेम प्याजलाई मैले यहाँ 2-3 वटा जति लिएको छु, र यो सुकेको खोर्सानी यो चाहिँ हाल्दा पनि हुन्छ नहाल्दा पनि हुन्छ किनकि अलिकति केही पिरो टेस्ट भएन भने आलियाले खान मान्दैन। भित्रको सबै यो बियाँहरू मैले निकालिसकेको छु, बियाँ निकालिसकेपछि यो अलिकति पनि पिरो हुँदैन है, एकदम थोरै स्पाइसेस यसले दिन्छ यो सुकेको खोर्सानी, सो त्यही भएर मैले यहाँ यो एड गरेको छु। र राम्रोसँग यो प्याज खैरो भइसकेपछि जुन जाउलो थियो जाउलोलाई यसरी लगाएर यसलाई म जान्दैछु, र यसले गर्दाखेरि जाउलोको टेस्ट मिठो पनि हुन्छ। बिरामी भएको बेलामा हुन्छ नि जाउलोको टेस्ट अलिकति आएन भने खानु पनि मन लाग्दैन, त्यही भएर पनि मैले यो अलिकति लास्टमा तोरीको गेडा र प्याज हालेर जानेको छु। र आजको हाम्रो यो जाउलो पनि रेडी भइसकेको छ, चाहिँ ट्राई गर्नुहोला, बिरामी भएको बेलामा एकदमै पर्फेक्ट रेसिपी हो। सो यो मैले आफ्नो लागि लिएको छु यहाँ, साथसाथै आलियाको लागि लिएको छु, र यो दिन चाहिँ आज मैले यो पछि केही पनि ब्लगिङहरू केही पनि गरेन, सो नेक्स्ट डे हजुरहरूलाई म भेट्नेछु। र यो चाहिँ नेक्स्ट डे लक्ष्मी पूजाको दिनको भिडियो थियो, र रङ्गोली चाहिँ मैले सबैभन्दा पहिला यो भुइँमा कोरेर पेन्सिलले कोरेर बनाएको थिएँ, भुइँ अलिकति चिप्लो भएको कारणले गर्दाखेरि यसमा अलिकति कोरेर गर्नु पनि अप्ठ्यारो भइरहेको थियो, र छिटो जस्तो आउँछ जे आउँछ त्यही मैले यहाँ लगाएको छु। कलर चाहिँ मैले यहाँ ग्रिन, हरियो, रातो, सेतो, तिनवटा कलर, पहेँलो, 4 वटा जति कलर चाहिँ मैले यहाँ मिक्स गरेर बनाएको छु। र
एकदमै सिम्पल गरी बनाएको, त्यति साह्रो गाह्रो गरी बनाएको छैन। र एकदमै लास्ट मोमेन्टमा आलिया पनि अलिकति खुसी हुन्छ, रङ्गी चङ्गे रङ्गी बिरङ्गी रुमहरू देखेँ भने, भनेर चाहिँ मैले यो एकदमै लास्ट मोमेन्टमा बनाएको थिएँ। र कस्तो बनाएको थियो मेरो रङ्गोली प्लिज कमेन्ट पनि गर्नुहोला। र यो चाहिँ मैले कलर युज गरेर बनाएकी थिएँ, साथसाथै इभिनिङको लागि खाना पनि लक्ष्मी पूजा गर्नुभन्दा अगाडि नै म बनाएर रेडी गरेर राख्छु, किनकि म आफै पनि एकदमै धेरै थाकिसकेको छु बिहानदेखि यताउता गर्दा गर्दा, र बाहिरको खाना ल्याएर अहिले खाना अलिकति पनि मन नलागेको कारणले गर्दाखेरि आज म घरमै इभिनिङको लागि पनिर पनि मसँग घरमा थिएन, मैले भर्खरै पनिर पनि घरमा नै बनाएकी थिएँ। र घरमा बनाएको पनिर र बाहिर ल्याएर बनाएको पनिरको हुन्छ नि टेस्टै एकदमै फरक हुन्छ। बाहिरबाट ल्याएको पनिर जति पकाउँदा पनि पाक्दै नपाक्ने भित्र रसै छिर्दैन है। प्रायः मैले जति पनि पनिरहरू बाहिर मार्केटबाट ल्याएर आएको छु कहिल्यै मिठो बन्दैन, त्यही भएर आज चाहिँ मैले घरमा नै पनिर यहाँ बनाएको छु। र एकदमै सिम्पल रेसिपी पनिरमा एड गर्नको लागि मैले यहाँ काजु 5-6 काजुलाई पनि पिसेर यहाँ यसको पेस्ट रेडी गर्दैछु, र यसलाई चाहिँ मैले एकदम लास्टमा ग्रेभीमा युज गर्नेछु। प्याजलाई मैले यहाँ ग्रेटेड गरेर यहाँ जति पनि मसलाहरू हाल्नुपर्ने थियो, बेसार खुर्सानीको धुलो र घरमै बनाएको यो गरम मसला थियो, गरम मसला पनि मैले यहाँ एड गरेको छु, नुन एड गरेको छु र धनियाँ पाउडर यहाँ मैले एड गरेको छु। अब यसलाई राम्रोसँग 1 मिनटसम्म भुट्ने, र यसपछि एउटा गोलभेडालाई पनि मैले पहिला नै बोइल गरेर चपरमा राखेर चप गरेको थिएँ। 1 मिनट यो मसलालाई भुटिसकेपछि गोलभेडा पनि म यसमा एड गरिदिन्छु। यो घरमा बनाएको पनिर फ्रेस पनिर जुन हुन्छ नि त्यसमा चाहिँ केही नगर्दा पनि त्यत्तिकै त्यसको टेस्ट एकदमै धेरै मिठो आउँछ। साथसाथै यसमा म मटरको कोसा जुन लास्ट टाइमको बाँकी थियो, अब एकदमै लास्ट बाँकी भएको कारणले गर्दा त्यो पनि म यसमा एड गर्दैछु। साथसाथै अलिकति पानी मैले यहाँ एड गरेर यसलाई केही बेर उम्लिन दिन्छु, र यसलाई 2-3 मिनटसम्म राम्रोसँग उम्लिन दिइसकेपछि यहाँ मटर कोसा यसमा म एड गर्दछु। पनिर चाहिँ म अलिकति लास्टमा एड गर्छु, सबभन्दा पहिला चाहिँ यो मटर कोसालाई 2 मिनटसम्म पाक्नको लागि छोडिदिन्छु, र यसपछि चाहिँ जुन त्यो मैले प्युरी बनाएको थिएँ त्यो एड गरेर पनिर एड गर्छु। र त्यो गन्जलसम्म चाहिँ यहाँ मैले पुलाउ पनि आज बनाउँदैछु, एकदम सिम्पल गाजर एड गरेको पुलाउ, त्यो घिउ मैले यहाँ एड गरिसकेको छु, र त्यसमा यो मसलाहरू दालचिनी ल्वाङ सुकमेल एड गरिसकेपछि काजु मैले यहाँ एड गरेको छु। नर्मली पुलाउ बनाउँदाखेरि मैले बदामहरू पनि एड गर्थेँ, तर आज म गर्दिनँ बदाम एड, काजु मात्रै एड गरेको छु। एकदमै थोरै चिनी मैले यहाँ एड गरेको छु, र त्यसपछि यो भिजाइराखेको बासमती चामललाई यहाँ म एड गर्दछु। र चिनी हाल्दाखेरि पनि एकदमै धेरै मिठो टेस्ट आउँछ है, पहिला नै तेलमै चिनी लगाएर अलिकति क्यारमलाइज गर्दाखेरि मिठो टेस्ट आउँछ पुलाउको। र त्यसपछि यहाँ गाजरलाई पनि एड गर्दछु, र करिब 30 सेकेन्ड जति यसलाई भुटिसकेपछि पानी, अब बासमती चामल पनि हेरी हेरी हुन्छ, कुनै बासमती चामल एकदमै पातलो खालको हुन्छ भने, यो मेरो चाहिँ अलिकति बाक्लो खालको छ, जति मैले चामल लिएको छु त्यसको मैले 3x पानी मैले यसमा एड गरेको छु, किनकि यो पाक्न अलिकति धेरै टाइम लाग्छ, एकदमै बाक्लो खालको छ बासमती चामल। एकदमै लो फ्लेम लगाएर यसलाई म करिब 10 मिनट जति छोडिदिन्छु, र हाम्रो पुलाउ पनि बनेर रेडी हुन्छ। त्यो बिचमा हाम्रो यहाँ मटर कोसा र एड गरेको थियो, त्यसमा त्यसपछि मैले यहाँ काजुको जुन पेस्ट थियो पेस्टलाई मैले यहाँ एड गरेको छु, यसलाई चाहिँ राम्रोसँग चलाउने, र त्यसपछि जुन पनिर थियो पनिरलाई फ्राई गरेर पनि एड गर्न सकिन्छ। मैले चाहिँ आज यत्तिकै यसलाई एड गरेको छु, एकदमै फ्रेस पनिर थियो र यसलाई पाक्न धेरै टाइम पनि लाग्दैन। ग्रेभीमा एड गरेर 1-2 मिनट पकाउने बित्तिकै यो एकदमै फुलेर आउँछ, र भित्र पनि मजाले यसको रस ग्रेभीको रस जान्छ। र यसलाई एक्स्ट्रा 5 मिनट जति पाक्न दिन्छु। पुलाउ हाम्रो यहाँ रेडी भइसकेको छ, र अहिले चाहिँ यसलाई म चलाइहाल्दिनँ, एकदम तात तातो छ, अहिले चलाइहाल्दा पुरा चामलको त्यो टुक्रा टुक्रा हुन्छ, यसलाई एकछिन चिसो हुन दिन्छु, त्यसपछि यसलाई म चलाउँछु। र हाम्रो यहाँ पनिर र मटर पनि रेडी भइसकेको छ। आजको दिनमा अब ननभेजहरू केही पनि खानु हुँदैन, त्यही भएर मैले आज चाहिँ यो घरमै जति जे चामलहरू थियो त्यसैबाट नै बनाएकी थिएँ, र हेल्दी पनि हुन्छ, बाहिरबाट ल्याएको पनिर मसलाहरू एकदमै धेरै त्यो रिच हुन्छ, एकदमै क्रिमी हुन्छ नि त। सो हजुरहरूले पनि बनाएर खानुहोला।
र आलियालाई पनि मैले जुन लास्ट टाइम अनुहारमा लिएको थियो कपडा, त्यो कपडा मैले यहाँ लगाइदिइसकेको छु र एकदमै खुसी थियो आलिया। उसको बाबा अझै आउनुभएको छैन, उसको बाबा आउनु भइसकेपछि चाहिँ यो दियाहरू लगाउने कामहरू पनि हामीहरू गर्छौँ। मिठाईहरू केही पनि ल्याएको छैन, फुलहरू पनि उहाँलाई मैले लास्ट टाइम ल्याउनु लगाएको थिएँ, फुलहरू पनि केही पनि पाएन भनेर भन्दै हुन्थ्यो। जुन आर्टिफिसियल फुलहरू थियो त्यो चाहिँ लिएर आउनुभएको थियो। सो यो जुन लास्ट टाइमको दियोहरू थियो, दियोलाई पनि मैले दिनमै सफा गरेर यही दियो नै म युज गर्नेछु, जुन त्यो रङ्गोली बनाएको थियो रङ्गोलीमा राख्नको लागि। र यहाँ मिठाई हाम्रो आइसकेको छ, दुई डिब्बा जति मिठाई यहाँ उहाँले लिएर आउनुभएको छ। र घरमा चाहिँ अहिले मिठाई खाने कोही पनि छैन, तर सधैँ लक्ष्मी पूजाको दिनमा चाहिँ हाम्रो एकदमै क्लोज फ्रेन्ड हुनुहुन्छ उता दिल्लीबाट, उहाँ आउनुहुन्छ र उहाँलाई चाहिँ मिठाई भनेपछि एकदमै धेरै मनपर्छ। त्यही भएर उहाँले यो दुई डिब्बा जति मिठाई यहाँ लिएर आउनुभएको छ। एकदमै हेर्दै खाउँको लाग्ने है, एक दुईवटा त मैले पनि खाएको थिएँ र खाएर फेरि मलाई पनि यो घाँटे अलिकति सन्चो गरिरहेको छैन। जति पनि यहाँ लगाउनु पर्ने सामग्रीहरू सबै यहाँ लगाएर सबै रेडी बनाएर राखेको छु। हस्बेन्ड चाहिँ फ्रेस अप हुँदैछ र त्यसपछि चाहिँ हामी आफ्नो लक्ष्मी पूजा गर्नतिर लाग्छ। हाम्रो लक्ष्मी पूजा चाहिँ त्यति साह्रो ऊ हुँदैन, एकदमै सिम्पली हुन्छ, धुपबत्ती त्यही बाल्ने गर्ने। र हजुरहरूले आफ्नो लक्ष्मी पूजा कसरी मनाउनु भयो त्यो पनि अवश्य पनि कमेन्ट गर्नुहोला। पूजा गरिसकेपछि यहाँ हामी खाना खानेतिर लागेका छौँ र हस्बेन्डले चाहिँ यो जुन रोटी जिरा र धनियाँको त्यो दाना हुन्छ त्योवाला रोटी लिएर आउनुभएको रहेछ, उहाँलाई एकदमै धेरै मनपर्छ। सो त्यो पनि हामीले यहाँ लिएको छु आलियाको लागि फ्रेन्च फ्राइज। उसले दिनमा नै फ्रेन्च फ्राइज भनिरहेको थियो, सो एकदमै तेलै नहालिकन एयर फ्रायरमा उसको लागि मैले यहाँ फ्रेन्च फ्राइज पनि बनाइदिएको थिएँ। र म आफूलाई पनि सन्चो नभएको कारणले गर्दाखेरि एकदमै मेरो आज फेस पनि त्यति साह्रो फ्रेस पनि देखिएको छैन, एकदमै गाह्रो गरी बिहानदेखि सबै कामहरू सिध्याएर फेरि लक्ष्मी पूजाको दिनमा अब घर सरसफाइ नगरिकन पूजा गर्ने कुरा पनि आएन। सो यही नै थियो आजको ब्लग। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला, लाइक सेयर सब्सक्राइब गर्न नबिर्सनु होला। सी यु, बाय बाय, नमस्कार।